पहिलोपटक चाहिँ मलाई यो जेएनजी सरकार र अन्तरिम सरकारमा चाहिँ असन्तुष्टि फिल भएको छ र खास गरी चाहिँ जेएनजी सरकारमा रहेका प्रधानमन्त्री र मन्त्रीमण्डलहरूले चाहिँ आफ्नो सम्पत्ति विवरण चाहिँ सार्वजनिक नगर्ने निर्णय सुनिसकेको पछाडि चाहिँ मलाई साह्रै चित्त बुझेको छैन र भ्रष्टाचार न्यूनीकरण र ट्रान्सपेरेन्सी होइन पारदर्शितामा फोकस भन्दै बनेको यो अन्तरिम सरकारले चाहिँ आफ्नै सम्पत्ति विवरण चाहिँ सार्वजनिक नगर्ने निर्णय देखिसके पछाडि चाहिँ पहिलाका सरकार र यो सरकारमा चाहिँ केही भिन्नता मैले पाइरहेको छैन र खास गरी चाहिँ एकजना मन्त्रीले चाहिँ यसो किन गरेको भनेर सोद्धाखेरि चाहिँ होइन अन्तरिम सरकारमा बनेका प्रधानमन्त्री र मन्त्रीहरू चाहिँ अब पटक पटक नडोरिने भएको कारणले गर्दाखेरि उनीहरूले आफ्नो सम्पत्ति विवरण चाहिँ सरकार अथवा सम्बन्धित निकायलाई चाहिँ बुझाएको तर पब्लिकलाई चाहिँ नबुझाउने खालको निर्णयमा चाहिँ सबैजना लागि परेका छन् र नियमअनुसार चाहिँ 60 मन्त्री बनेको 60 दिनभित्रमा वा आर्थिक वर्ष नजिकै गर्दाखेरि चाहिँ विवरण बुझाउनु पर्ने हुन्छ र त्यो चिज चाहिँ सार्वजनिक गर्ने चाहिँ कम्पल्सिभ हुँदैन भनेर उनीहरूले भनेका छन् र तर हामीले बनाएको सरकार र मन्त्री जो हामीले देख्न चाहिरहेका छौँ उनीहरूले नै अब पब्लिक रूपमा चाहिँ आफ्नो सम्पत्ति विवरण सार्वजनिक नगर्ने निर्णय पछाडि चाहिँ यसमा के खेल भइरहेको छ त्यो थाहा भएन। तपाईँले कमेन्ट गर्नुहोला।